नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमालेमा पार्टी एकताका लागि भन्दै दोस्रो तहका नेताहरूले दौडधुप गरिरहे पनि अध्यक्ष ओली र नेता नेपाल एकातर्फ भन्दा आआफ्नो मार्गचित्र अनुसार अघि बढेका छन्। उनीहरूका गतिविधि, अभिव्यक्ति र निर्णय अब मिल्ने भन्दा छुट्टिनेतर्फ अग्रसर भएको देखिन्छ। शीर्ष नेताहरूको पछिल्लो अभिव्यक्तिले एमालेको एकताको प्रयासमा झन बढी अप्ठ्यारो सृजना गरेको छ। यता क्रियाशील सदस्यको किचलो बीच कांग्रेसले महाधिवेशन तयारी तीव्र पारेको छ। एकातिर महाधिवेशन समयमा भएन भने त्यसको कलङ्क लाग्ने चिन्ता सभापति शेरबहादुर देउवालाई नै छ। अर्कोतिर सभापति पदमा फेरि जोगिएर साग पनि जोगाउनु छ। कोरोना संक्रमणको बीच दैनिकी सञ्चालन गर्न खोप अपरिहार्य छ, तर सरकारले पटक पटक खोप आउने आश देखाए पनि खोप ल्याउन सकेको छैन। अहिलेसम्म जम्मा 3% जनसङ्ख्याले कोरोना विरुद्ध खोपको 2वटै डोज पाएका छन्। यसैबीच फेरि खोप आउने कुरा चल्दा आम नागरिकमा केही आशा जागे पनि फेरि आश्वासन मात्रै हो कि भन्ने आशंका पनि कायमै छ। यो सँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि यो बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। अदालतको फैसला अघि हस्ताक्षर फिर्ता नलिनेहरूलाई एमालेले कारबाही गर्ने, निर्वाचनमा जुट्न केन्द्रीय सदस्यहरूलाई निर्देशन। जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। निर्धारित मितिमै महाधिवेशन गर्ने तयारी गर्न कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। महाधिवेशन नगरेर कलङ्कको टीका नलगाउने भनाई। कुनै पनि हालतमा महाधिवेशन समयमा गराउँछु। कोरोना दाबी भुक्तानी रकम 7 अर्ब नाग्यो। भुक्तानी रकम माग गर्दै बीमा कम्पनी र समिति अर्थ मन्त्रालय गुहार्दै। सरकारले चाहिँ निकासा दिनुपर्छ र पीडितहरूले सकेसम्म छिटो भुक्तानी पाउनुपर्छ। राष्ट्रिय गौरवको आयोजनाको प्रगति निराशाजनक। आयोजनाहरूको अनुगमन निरीक्षण नहुँदा कार्यान्वयन पक्ष फितलो। 50% भन्दा कम खर्च। र युरोकप अन्तर्गत शनिबार 2 खेल हुँदै पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क तथा दोस्रोमा युक्रेन र इङ्ल्यान्ड पनि भिड्दै। हामी निरन्तर न्युजमा छौँ। क्रियाशील विवाद लम्बिँदै जाँदा नेपाली कांग्रेसको महाधिवेशन अनिश्चित हुने आशंका गरिएका बेला सभापति शेरबहादुर देउवाले समयमै महाधिवेशन गर्ने प्रतिबद्धता जनाएका छन्। आफ्नै निवास बुढा नीलकण्ठमा आफू निकट नेताहरूसँगको छलफलमा उनले समयमै महाधिवेशन गर्ने गरी अघि बढ्न निर्देशन पनि दिएका छन्। भदौ मसान्तभित्र महाधिवेशन नगरे कांग्रेसको वैधानिकता समाप्त हुने भएकाले पनि कांग्रेस सभापति देउवा निर्धारित मितिमै महाधिवेशन गर्नुपर्ने दबावमा छन्। एक रिपोर्ट। कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा तय भए पनि क्रियाशील सदस्यताको विषयमै कांग्रेस अझै अलमल्लिएको छ। संस्थापनेतर समूहले क्रियाशीलकै कारण देखाएर सभापति देउवाले कतै महाधिवेशन धकेल्ने त होइन भन्ने आशंकामा छ। तर शनिबार सभापति देउवाले भने निकटस्थसँग छलफल गर्दै आफू समयमै महाधिवेशनको पक्षमा रहेको सन्देश दिएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार सभापति देउवाले महाधिवेशन नगरे आफूलाई कलङ्कको धब्बा लाग्ने भन्दै आफू त्यो बाटोमा नजाने बताए। सभापति देउवाले अधिवेशन समयमै सक्ने गरी जिम्मेवारी पूरा गर्न निर्देशन पनि दिएका छन्। बैठकमा शुक्रबार पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा क्रियाशील सदस्यता बारे बनेको सहमतिको बारेमा जानकारी गराउँदै महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने गरी आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। बैठकमा क्रियाशील सदस्यताको सन्दर्भमा भएको कामबारे छलफल भएको थियो। कुनै पनि हालतमा महाधिवेशन समयमा गराउँछु। यो महाधिवेशन गराउनै पर्नेछ र यो महाधिवेशन गर्ने जुन जिम्मेवारी छ यो जिम्मेवारी म पूरा गरेर छाड्छु
र त्यसको लागि सम्पूर्ण साथीहरूले आफ्नो ठाउँमा बसेर आफूले लिएको जिम्मेवारीहरू पुरा गरेर चाहिँ के छ भने मलाई सहयोग गरिदिनुहोस् र चाहिँ के छ भने जसबाट महाधिवेशन सम्पन्न गर्न सकियोस् भन्ने नै उहाँको मूल आशय थियो। संस्थापन समूहबाट देउवाले सभापतिमा लड्ने घोषणा गरिसकेका छन् भने उपसभापति निधि पनि यो समूहबाट सभापतिको आकांक्षी छन्। कांग्रेस कार्यतालिका अनुसार क्रियाशील छानबिन समितिले सम्पूर्ण काम सकेर आइतबार सभापति देउवालाई बुझाइसक्नुपर्नेछ। तर समितिले असार मसान्त अघि काम नसक्ने भन्दै सोबारे जानकारी गराएका छन्। कार्यतालिका बमोजिम असार 30 गते सभापति देउवाले क्रियाशीलको अन्तिम सूचीमा हस्ताक्षर गर्ने गरी सूची बुझाउने समितिको तयारी छ। त्यस्तै कांग्रेसमा शीर्ष नेतृत्वको व्यवस्थापन गर्ने गरी नयाँ प्रस्तावको चर्चा पनि छ। तर आफ्नो व्यवस्थापनका लागि पद सिर्जना गर्न नहुनेमा युवा नेताहरू देखिएका छन्। नेपाली कांग्रेस चाहिँ केही नेता विशेषको चाहिँ नि घरेलु मामला मात्रै होइन, नेतृत्व चयन गर्ने कुरा चाहिँ आम कार्यकर्ताको चाहिँ नि साझा सरोकारको विषय हो र नेतृत्व छान्ने अधिकार चाहिँ आम कार्यकर्ताको, आम साथीहरूको र महाधिवेशन गर्ने अनेक विकल्प हुँदाहुँदै चाहिँ हामीले यो बाटो हिँड्न हुँदैन। यसले पार्टीको ऐतिहासिक प्रतिष्ठालाई, हाम्रो छविलाई, हाम्रो लोकतान्त्रिक चरित्रलाई गम्भीर धक्का पुर्याउँछ। देउवा निवासमा भएको बैठकमा उपसभापतिहरू विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, सदस्यता छानबिन समितिका संयोजक रमेश लेखक र सदस्यहरू सहभागी थिए। शुक्रबारको बैठकले नवीकरण हुने क्रियाशील सदस्य र नयाँ सदस्यको छनौटको प्रक्रिया हेरी छानबिन समितिले निर्णय गर्न सक्ने गरी मापदण्ड बनाएपछि भने क्रियाशीलको विवादले निकास पाउने र महाधिवेशन समयमै हुने आधार बनेको ठानिएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन आगामी कार्तिकमा हुने भएको छ। शनिबार बसेको केन्द्रीय निर्देशन कार्य समितिको बैठकले कार्तिक 27 देखि 30 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। यसअनुसार ओडा, गाउँ, नगर, प्रदेशसभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र जिल्ला कार्य समितिको निर्वाचन भदौ मसान्तमा गरिनेछ। यस्तै सक्रिय सदस्यता वितरण भदौ मसान्तसम्म गर्ने र असोज 20 गतेसम्म प्रदेशसभा निर्वाचन क्षेत्रमा सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधिको निर्वाचन गर्ने तालिका छ। प्रदेश कार्य समितिको निर्वाचन असोज 15 गतेसम्म गरिनेछ। बैठकले आउँदो महाधिवेशनलाई सफल बनाउन आह्वान गरेको छ। संयुक्त विद्यार्थी संगठनले शनिबार पनि सरकार विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा नेभी संघले काठमाडौँको पशुपति क्याम्पसमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन्। बाहिर पुतला जलाउने क्रममा प्रहरी र विद्यार्थी बीच केही बेर घम्साघम्सी परेको थियो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको आरोप संगठनहरूले लगाएका छन्। यस्तै नेभी संघ कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले पनि सरकार विरुद्ध प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। यसअघि शुक्रबार बसेको विपक्षी गठबन्धनका विद्यार्थी संगठनले थप 8 बुँदे आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। नेकपा एमालेले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला आउने बेलासम्म अदालतबाट हस्ताक्षर फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिएको छ। शनिबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकलाई यस्तो चेतावनी दिएको हो। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने आफ्नै पार्टीका नेताहरूलाई सर्वोच्चको फैसलासम्म कायम राखे कारवाही गर्ने चेतावनी दिएका हुन्। उनले एमालेको विपक्षमा नै रहेर हस्ताक्षर गर्नेहरू पार्टीका कार्यकर्ता नभएको बताए। ओलीले पार्टीका नेता माधव नेपाल पक्षलाई सहमतिमा ल्याउन हरसम्भव प्रयास गरे पनि सार्थक हुन नसकेको पनि बैठकमा जानकारी गराएका थिए। आफूहरूलाई अल्मल्याउनका लागि नेपाल पक्षले वार्ता भनेर दुईजनालाई लगाएको र पार्टीलाई कमजोर बनाउन र जनतामा निराशा छर्ने काम भएको गुनासो गरेका थिए। उनले सरकार विरुद्ध बनाइएको मोर्चा असभ्य तवरको रहेको पनि बताए। पार्टीलाई वैचारिक र सांगठनिक हिसाबले नेतृत्व गरिरहेको छ भने पार्टीको नेता हो। पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन। छर्म हो भने थाहा पाएका दिन हट्छ,
खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाएको छ, सत्रिएर आउन पाइन्छ। यसअघि शनिबार ओलीले नेता नेपाललाई टेलिफोन गरी हस्ताक्षर फिर्ता लिन आग्रह गरेका थिए। जवाफमा नेपालले ओलीलाई केन्द्रीय कमिटीको बैठक रोक्न आग्रह गरेका थिए। बलुवाटारमा बैठकले आफ्ना केन्द्रीय सदस्यहरूलाई आगामी मङ्सिरका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न निर्देशन पनि दिएको छ। त्यस्तै बैठकले पार्टी सदस्यता नवीकरण असार मसान्तसम्म गर्ने, केन्द्रीय कार्यालय अन्तिम नामावली साउन 5 गतेसम्म दिने, विधान महाधिवेशन साउन 25 देखि 27 सम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। असार मसान्तभित्र पार्टीको सदस्यता नवीकरण गरिसक्नुपर्ने र साउन 5 गतेभित्र त्यसको अभिलेख पार्टी केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने, व्यवस्थित गरिसक्नुपर्ने पहिलो बुँदा छ। दोस्रो बुँदा केन्द्रीय कमिटीको यसभन्दा अगाडि नै बैठकले तय गरिसकेको छ आगामी साउन 25 र 27 गतेसम्म पार्टीको विधान अधिवेशन काठमाडौँमा गर्ने। अध्यक्ष ओलीलाई राजनीतिक प्रतिवेदन, ईश्वर पोखरेलले सांगठनिक, विष्णु पौडेलले विधान, रामबहादुर थापाले व्यवस्थापनको जिम्मेवारी तोकिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। यता नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षका सांसदहरूले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता गर्न दिएको अल्टिमेटम मान्य नभएको निष्कर्ष निकालेको छ। यस सम्बन्धी कुराकानी गर्नका लागि हामीसँग एमाले नेत्री रामकुमारी झाँक्री प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। झाँक्रीजी, स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। धन्यवाद। अब प्रधानमन्त्री ओलीले हस्ताक्षर फिर्ता नलिए कारबाही गर्ने चेतावनी दिनुभएको छ। अब तपाईहरुको निर्णय के हुन्छ? हाम्रो निर्णय नयाँ केही पनि हुँदैन। हामीले जे गरेका छौं संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षा गर्न, संविधानलाई क्रियाशील बनाउनको लागि प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिनिधि सभा क्रियाशील हुनु अनिवार्य छ। किनभने नयाँ संविधान जारी गरिसके पछाडिको यो अवस्थामा पटक पटक संसद विघटन गर्ने अनि प्रणालीलाई ध्वस्त पार्ने, राजनीतिक अस्थिरता सिर्जना गर्ने जे कुरा सिर्जना भयो वर्तमान सरकारका प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट, त्यस कारणले यस कदमको विरुद्ध हामी पुसको 5 गतेदेखि नै सडकमा थियौं। संसद पहिलो पटक पुनर्स्थापित भएपछि पनि उहाँले संसदलाई बिजनेस नदिने र संसदलाई निष्क्रिय गराउँदै उहाँ चाहिँ फेरि संसद दोस्रो पटक विघटन गर्नुभएको छ र संविधानको प्रावधानलाई कुर्चिने काम गरे भएर संविधानको धारा 76 को 5 बमोजिम नयाँ सरकार बनाउने बाटो पनि जालसाँचीपूर्ण ढङ्गले उहाँले खोलेको भन्नुभयो। त्यसमा हामीले संसद विघटन गर्ने जुन अवस्था सिर्जना हुँदै गरिसक्नु भएको थियो, हुने यो अवस्था सिर्जना थियो, त्यसबाट संसदलाई जोगाउनको लागि संसदका सदस्यहरूले, दलहरूले सरकार बनाउने विकल्प दिन नसके, संसदका सदस्यहरूले पनि सरकार बनाउने विकल्प दिन सक्छन् भन्ने कुरा चाहिँ हाम्रो 72 सालमा जारी भएको संविधानको नयाँ व्यवस्था हो। त्यो व्यवस्थामा टेकेर हामीले संसदका एकजना माननीय सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा समर्थन गरेका छौं र त्यो प्रक्रिया अहिले अदालत प्रक्रिया सुरु भयो र अहिले मुद्दा चाहिँ विचाराधीन अदालतमा छ। र हामीले जुन प्रक्रिया सुरु गरेका छौं यो प्रक्रिया अन्तिमसम्म फाइनल नहुँदासम्म, यसको निर्णय नहुँदासम्म हामी अर्को निर्णय हुने कुनै कुरै आउँदैन। अब झाँक्रीजी, मैले तपाईलाई एकैछिन रोके, विशेष गरी झाँक्रीजी मैले तपाईलाई एकैछिन रोके। मैले भन्दैछु जुन कारबाहीको कुरा आयो यो चाहिँ अदालतले अवैधानिक ठहर गरेको नेकपा एमालेको केन्द्रीय कमिटी जुन पहिले उहाँहरूले फागुनको 28 गते 77 सालमा 10औं महाधिवेशन आयोजक कमिटी बनाउनु भएको थियो, त्यसलाई चाहिँ 78 सालको असारको 16 गते त्यसैको बैठक बसेर उहाँहरूले फेरि त्यसलाई केन्द्रीय कमिटीको नाम दिनुभएको छ। खास गरी नाम मात्रै फेर्नु भएको छ। प्रक्रियागत हिसाबले त्यो अदालतले अमान्य बनाएको कमिटी हो र त्यो कमिटीले गरेका निर्णयहरू बदर घोषितै हुन्छन् किनभने विगतमा भएका छन् र ती निर्णयहरू मान्न हामी बाध्य छैनौँ।
अब झाँक्रीजी ठिक छ, विशेष गरी तपाईहरु झाँक्रीजी एकैछिन सुन्नु होला, भएको निर्णय मान्न हामी बाध्य छैनौं। अब झाँक्रीजी एकातिर तपाईहरु पार्टी एकताको दौडधुपमा पनि हुनुहुन्छ र अर्कोतर्फ भने कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा पनि हुनुहुन्छ। यो अवस्थामा पार्टी एकता कसरी होला? तपाईहरु त एकताको पक्षमा पनि छु भनेर भनिरहनु भएको छ, अर्कोतर्फ पार्टीको निर्णय पनि तपाईहरु मान्नुहुन्न र सँगसँगै बैठकमा पनि तपाईहरु जानुहुन्न। अब तपाईहरुले चाहेको चाहिँ के हो खासमा? प्रधानमन्त्रीलाई कसलाई समर्थन गर्यौं भन्ने सन्दर्भ एउटा सन्दर्भ हो। यो लोकतन्त्रको, यो राष्ट्रियताको, सार्वभौमिकताको र संविधानको रक्षा गर्नको लागि हामीले लोकतन्त्रमा जनताको प्रतिनिधिमूलक थलोको पूर्ण कार्यकाल क्रियाशील हुनुपर्छ भन्ने प्रकरणमा दिएको, सांसद भए बापत दिएको समर्थन हो, त्यो अलग मामला हो। हामी नेकपा एमालेको सदस्यहरू हाम्रो पार्टी एकता भङ्ग भएर नेकपा एमाले नै भएको भनेर फागुन 23 गतेको अदालतको फैसलापछि हामी एमालेमै आउन चाहन्थ्यौं, तर एमालेमा आउनको लागि हामीलाई धोका थुनियो र हामी एकताको पक्षमा छौं। तर एउटा गुटले गरेका एकलौटी निर्णयहरू, जथाभावी निर्णयहरू, अवैधानिक निर्णयहरू मानेर अनि पार्टी एकताको भनेर हामी लम्पसार पर्ने अवस्था छैन। दोस्रो कुरो, अदालतमा विचाराधीन रहेको मुद्दालाई होस्टाइल गरेर अनि पार्टी एकताको नाममा लोकतन्त्रका पक्षमा हामीले दिएको समर्पणका माथि हामी घात गर्न सक्दैनौं। त्यही कारणले हामी पार्टी एकताको पक्षमा छौं। पार्टी एकताको लागि हाम्रो चाहना हो, एकता गर्ने दायित्व चाहिँ खास गरी पार्टी अध्यक्ष कमरेड केपी ओलीको हो। उहाँले चाहनुपर्छ र उहाँले राजनीतिक हिसाबले र सांगठनिक हिसाबले उहाँ करेक्सन भएर आएपछि मात्रै पार्टी एकता सम्भव छ। अब विशेष गरी बहुदलीय यो व्यवस्थामा अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउनका लागि सपोर्ट गर्नु, साथ दिनु, यो कतिको शोभनीय छ भनेर पनि प्रश्न गरिरहेका छन् नि, के भन्नुहुन्छ? संविधानको धारा 76 को उपधारा 5 किन राखियो त? त्यसो भए त्यहाँ के भनिएको छ भने दलका सदस्यहरू उपधारा 76 को उपधारा 2 बमोजिमका दलका सदस्यहरूले, उपधारा 5 बमोजिम भनेको पार्लियामेन्टका सदस्यहरूले सरकारको विकल्प दिन सक्छन् भनेर त्यति बेला किन यो व्यवस्था राखियो भने विधायकी मनसाय के थियो भन्ने कुरा अब अदालतले पनि फाइनल व्याख्या त, संविधानको व्याख्या त अदालत हो, अदालतले नै गर्ला। तर हामीले त्यसको स्पिड समाउँदा के हो भने यो हामीले अर्को दललाई होइन, जब हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विश्वासको मत लिन चाहनु भएन अनि उहाँले त्यो पहल कदमी पनि गर्नु भएन र संसद विघटन गर्न गइसके पछाडि 3 को सरकारले 4 अनुसारको विश्वासको मत नल्याएपछि 5 अनुसारको सरकार बनाउनलाई हामीले संसद जोगाउनको लागि संसदका सदस्यले गरेको संवैधानिक अधिकार र दायित्व पूरा गर्नको लागि हामीले समर्थन गरेको। त्यसमा यहाँ निर्दलीयताको कुनै गुन्जाइस छैन र यहाँ निर्दलीयताको परिकल्पना पनि गरिँदैन। त्यसकारण अहिले त आफूलाई अपाएक परेन भनेर निर्दलीयताको गफ गरे पनि सुनिन्छ, तर त्यो निर्दलीयताको कुरा होइन। यदि निर्दलीयताको कुरा हो भने 2072 सालमा संविधान जारी गर्दा स्वयं केपी शर्मा ओली अनि त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री ज्यूका महान्यायाधिवक्ता त्यति बेलाको कानुन मन्त्री हुनुहुन्थ्यो र उहाँहरूले नै बसेर काम गर्नु भएको छ। 76 को 5 किन राखेको हो त? त्यसको जवाब दिन पर्यो नि। संविधान सभाका स्वयं अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले आजीवन संविधानको ठिक छ झाँक्रीजी, अन्तिममा झाँक्रीजी ठिक छ, जस्तो अब प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने र अर्कोतर्फ पार्टी एकता जोगाउने, तपाईहरुको यही निष्कर्ष हो? पार्टी एकता हाम्रो चाहनाले मात्रै जोगिँदैन, हाम्रो चाहना एउटा पार्टी हुने भन्ने हो। अब हाम पार्टी एकता हुनको लागि कमरेड केपी ओलीले आजसम्म गरेका राजनीतिक अपराधको करेक्सन, 2 पटक संसद विघटन गरेको त्यसको राजनीतिक पेब्याक, सामाजिक पेब्याक र मान्छेको जीवनमा पारेको प्रभावको त्यो मूल्य उहाँले दिनुपर्छ र त्यसपछि उहाँ करेक्सन हुनुपर्छ र सांगठनिक हिसाबले पनि त्यस यताका सबै निर्णयहरू करेक्सन भएर आए भने मात्रै पार्टी एकता सम्भव छ। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो एमाले नेत्री रामकुमारी झाँक्री। प्रधानमन्त्री ओलीले हस्ताक्षर फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिनुभएको छ। यसै विषयमा थप कुराकानी गर्दै अब बाँकी न्युज।
बागमती प्रदेश सभाको बैठक विपक्षी दलले अवरुद्ध गरेका छन्। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा सरकारले प्राकृतिक विपद व्यवस्थापनलाई पूर्ण रूपमा बेवास्ता गरेको आरोप लगाउँदै विपक्षी दलहरूले सदनमा अवरोध सृजना गरेपछि बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दल कांग्रेस, विवेकशील साझा पार्टी, नेपाल मजदुर किसान पार्टी र राप्रपाका सांसदहरूले बजेटको विषयमा फरक मत राख्दै बैठकमा उठेर विरोध जनाएका थिए। विपक्षी दलहरूले सरकारले बजेटमा विपद व्यवस्थापनलाई बेवास्ता गरेको, आफै आम सञ्चार गृह सञ्चालन गर्न लागेको, विद्युतीय बस सञ्चालनका लागि बजेट विनियोजन गरेको र गुटको आधारमा बजेट विनियोजन गरिएको भन्दै सदनमा विरोध जनाएका थिए। प्रदेशसभाको अर्को बैठक असार 20 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा शनिबार थप 2328 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 5837 वटा पीसीआर परीक्षणका क्रममा 1527 र 4296 एन्टिजेन परीक्षणका क्रममा 801 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,81,136 पुगेको छ। त्यस्तै थप 19 कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 9198 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 3066 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,06,666 जना संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 27716 सक्रिय संक्रमित आइसोलेसन र 2095 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 33,36,666 वटा पीसीआर र 2,09,192 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। लामो समय खेलवाड नै गरेपछि सरकारले चीनबाट खोपको क्रमबद्ध आपूर्ति हुने गरी व्यवस्था मिलाएको छ। खोपको विषयलाई लिएर जनस्तरबाट चर्को आलोचना भोगेपछि सरकारले असार 24 गतेदेखि कोरोना विरुद्धको खोप चीनबाट प्रत्येक हप्ता आपूर्ति हुने व्यवस्था मिलाएको हो। यो व्यवस्था पनि गरेसँगै सरकारले अब गाउँ गाउँमा खोप भन्ने भाषण नै फ्याल्न थाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरे जस्तो 2021 भित्रै सबै नेपालीको शरीरमा खोपको डोप भन्ने नदेखिने निश्चित छ। एक रिपोर्ट। सरकारले चीनसँग 40 लाख डोज खोप खरिदका लागि नन डिस्क्लोजर एग्रिमेन्ट गरेको छ। यस क्रममा चीनबाट कुल 30 लाख खोप क्रमबद्ध रूपमा आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको भेरोसिल खोपको 40 लाख डोज खोप खरिदका लागि नेपाल सरकारले सम्झौता गरिसकेको र अब पर्याप्त मात्रामा खोप आपूर्ति हुने सरकारी स्तरबाटै बताइएको छ। खोप भण्डारणको अवस्थालाई मध्यनजर गर्दै असार 24 गतेदेखि हरेक हप्ता 10 लाख डोज खोप चीनबाट आपूर्ति हुन लागेको हो। असार 24 गतेदेखि चाहिँ हामीले अब विशेष गरी खोप ल्याउने प्रयासहरू, यहाँहरू सबै विदित नै हुनुहुन्छ, खोप ल्याउने प्रयासहरू भइरहेको छ। त्यो प्रयासमध्ये एउटा चाहिँ प्रयास स्वरूप चाहिँ नेपाल सरकारले चीनको बेजिङ स्थित साइनोफार्म कम्पनीसँग यो भेरोसिल भन्ने खोप चाहिँ खरिद सम्झौता गरेको जानकारी प्राप्त भएको छ र त्यही अनुसारको खोप चाहिँ असार 24 गतेदेखि विभिन्न लटमा, विभिन्न खेपमा चाहिँ नेपाल आइपुग्ने सूचना छ, जानकारी छ। यसअघि नेपाललाई चीनले 18 लाख मात्रा भेरोसिल खोप अनुदानमा उपलब्ध गराएको थियो। त्यसैगरी भारतबाट अनुदानमा 11 लाख, खरिद प्रक्रियाबाट 10 लाख र विश्वव्यापी खोप वितरण र अभियान कोभ्याक्स मार्फत 3,48,000 कोभिसिल्ड खोप नेपालले प्राप्त गरेको छ। सेरम कम्पनीलाई 10 लाख डोज कोभिसिल्ड खोपको लागि भुक्तानी दिइसकेको छ। आगामी अक्टोबरसम्म कोभिसिल्डको 10 लाख डोज उपलब्ध गराउने जानकारी कम्पनीले दिएको छ। खोप ल्याउने प्रयासमा छौं, अधिकतम खोप ल्याउने प्रयासमा छौं। कति आउँछ, कति मूल्य पर्यो, कसरी गरियो भन्ने भन्दा पनि यसका धेरै निर्णयहरू चाहिँ विशेष गरी मन्त्री परिषदसम्म पुग्ने भएको भएर योभन्दा थप जानकारी छैन। हामीलाई जानकारी भएको अनुसार चाहिँ असारको 24 गतेदेखि विभिन्न लटमा, विभिन्न चरणमा चाहिँ भेरोसिल खोप हाम्रोमा आउँछ र हाम्रो रोकिएको खोप अभियान जुन 60 वर्षभन्दा माथि
पनि पूरा गर्न नसकेर रोकिएको अभियान चाहिँ सुचारू रूपले चल्छ भने नेपालको कुल जनसंख्याको 20% अर्थात 1,26,00,000 मात्रा खोप उपलब्ध गराउने प्रतिबद्धता कोभ्याक्सले गरेको भए पनि सन् 2021 भित्र सबै मात्रा प्राप्त हुने सम्भावना छैन। जुलाई महिनाभित्र 3.5 लाख मात्रा खोप उपलब्ध गराउने जानकारी कोभ्याक्सले दिएको छ। 2 साता अघि अमेरिकाले नेपाल सहित 18 वटा देशका लागि 1,70,00,000 मात्रा खोप उपलब्ध गराउने जनाएको थियो। ती खोपहरू पनि कोभ्याक्स मार्फत आउनेछन्, तर कहिले आउँछन् त्यसको टुङ्गो अहिलेसम्म लाग्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2021 भित्र सबै नेपालीलाई खोप उपलब्ध गराइसक्ने घोषणा गरे पनि त्यो भने पूरा हुने देखिँदैन। नेपालले खोप खरिद गर्न राखेको प्रस्तावमा जोन्सन एन्ड जोन्सन, सेरम लगायत 5 कम्पनीहरूले यस वर्ष खोप उपलब्ध गराउन नसक्ने बताएका छन्। बजेटमा खोप खरिदका लागि 26 अर्ब 75 करोड़ रुपैयाँ विनियोजन गरिएको छ। अहिलेसम्म नेपालको कुल जनसंख्याको 9%ले मात्रै पहिलो मात्रा खोप लगाएका छन्। विज्ञहरूले कोरोनाको तेस्रो लहरको जोखिम रहेकाले छिटो भन्दा छिटो सबै नेपालीलाई खोप दिन सके कोरोनाबाट हुने मानवीय क्षति कम गर्न सकिने सुझाव दिँदै आएका छन्। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइभ पोइ हात हुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। सरकारले कोरोना संक्रमितहरूको 7 अर्ब 45 करोड़ बीमा दावी भुक्तानी गर्न सकेको छैन। कोरोना संक्रमितहरूले लामो समयदेखि बीमा दावी भुक्तानी नपाएपछि बीमा समितिले अर्थ मन्त्रालयसँग 3 अर्ब रकम माग गरेको छ। हालसम्म कोरोना बीमा दावी गर्नेहरूको संख्या 1,14,000 पुगिसकेको छ। एक रिपोर्ट। लामो समयदेखि कोरोना संक्रमितहरूले दावी भुक्तानी नपाएपछि बीमितहरूको दावी रकम भुक्तानी गर्न बढ्दै गएको हो। कोरोना महामारी सुरु भएपछि सरकारले गत वर्षको चैतदेखि कोरोना बीमा जारी गरेको हो। गत वर्षबाट सुरु भएको कोरोना पहिलो लहरदेखि 2078 असार दोस्रो सातासम्म बीमितलाई दावी भुक्तानी गर्नुपर्ने रकम 7 अर्ब 45 करोड़ पुगेको हो। बीमा समितिका अनुसार कोरोना बीमा लेखन जारी गर्नेहरूको संख्या 17,58,000 पुगेको छ। त्यसैगरी अनुदान अन्तर्गत जारी गर्नेको संख्या 9,58,000 पुगेको छ। 20 निर्जीवन बीमा कम्पनीहरूले हालसम्म 1 अर्ब 31 करोड़ मात्र दावी भुक्तानी गरेको छन्। त्यसैगरी बीमा समितिले भने 1 अर्ब रुपैयाँ भुक्तानी गरेको छ। त्यसैगरी नेपाल पुनर्बीमा कम्पनीले 1 अर्ब रुपैयाँ भुक्तानी गरेको हो। बीमा कम्पनीहरूको महाविपत्ति जगेडा कोषबाट 50 करोड़ रुपैयाँ भुक्तानी भएको बीमा समितिले जनाएको छ। कोरोनाको दोस्रो लहर बढेसँगै बीमितहरूको संख्या पनि बढेको छ, तर बीमितहरूले भने आफ्नो दावी भुक्तानी प्राप्त गर्न सकेनन्। अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयमा बीमा कम्पनीहरू र बीमा समितिका प्रतिनिधिहरूलाई बोलाएर दावी भुक्तानी तत्काल गर्न निर्देशन दिए पनि कोरोना संक्रमितहरूले दावी भुक्तानी पाउन सकेनन्। कोरोना बीमाको प्रोडक्ट डिजाइनमै गल्ती थियो र त्यस्तो खालको प्रोडक्ट बीमा समितिले बजारमा ल्याउनै हुन्थेन र बीमा कम्पनीहरूले आफ्नो क्षमताले भ्याएसम्म भुक्तानी गरेका छन् र अब सरकारको तर्फबाट जुन भुक्तानी गर्नुपर्ने रकम छ त्यो तुरुन्तै सरकारले चाहिँ निकासा दिनुपर्छ र पीडितहरूले सकेसम्म छिटो भुक्तानी पाउनुपर्छ। कोरोना संक्रमितहरूले लामो समयदेखि दावी भुक्तानी नपाएपछि बीमा समितिले अर्थ मन्त्रालयसँग 3 अर्ब रुपैयाँ माग गरेको छ। अर्थसँग गत महिना थप रकम निकासा माग गरिए पनि अर्थले निकासा नदिएपछि संक्रमितहरूको दावी भुक्तानी हुन सकेको छैन। अर्थबाट रकम निकासा भएपछि दावी भुक्तानी प्रक्रिया सुरु गरिने बीमा समितिले जनाएको छ। बीमा समिति नेपाल रि त्यसपछि बीमा कम्पनीको महाविपत्ति जगेडा कोषबाट 3 अर्ब 50 करोड़ रुपियाँ नाम भुक्तानी भइसकेको छ। त्यसबाहेक हाम्रा बीमा कम्पनीहरूले 1 अर्ब 31 करोड़ रुपियाँ नाम आफ्नो एकाउन्टबाट पनि भुक्तानी गरिसकेका छन् र अबको हेर्दाखेरि चाहिँ 7 अर्ब 45 करोड़ चाहिँ रुपियाँ भुक्तानी बाँकी छ, जुनमा टोटल भुक्तानी चाहिँ 4 अर्ब 81 करोड़ भइसकेको छ। 20 निर्जीवन बीमा कम्पनीहरूबाट 1 लाख भन्दा बढी बीमा लेख जारी भएको छ। निजी बीमा कम्पनीहरूको संस्था नेपाल बीमक संघले हालसम्म 3.5 अर्ब रुपैयाँ भुक्तानी भएको जनाएको छ। थप भुक्तानीको लागि सरकारसँग रकम निकासा माग गरिएको बीमक संघको भनाइ छ। 3.5 अर्ब भन्दा माथि चाहिँ सरकारले चाहिँ त्यसको लायबिलिटी बोक्ने भन्ने खालको जुन कुरा थियो त्यो हामीले 3.5 अर्ब चाहिँ अलरेडी चुक्ता गरिसकेका छौँ र बाँकी जुन त्यो क्लेम छ त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा चाहिँ
पठाएको छौँ, के अरे क्लेमको लागि अमाउन्ट पठाएको छौँ। त्यो आउने बित्तिकै क्लेम प्रोसेस चाहिँ छिटो हुन्छ। कोरोनाको पहिलो र दोस्रो लहरबाट प्रभावित भएको कोरोना संक्रमितहरू भने दाबी भुक्तानी नपाएपछि बीमा कम्पनीहरूमा धाउँदा धाउँदै थकित बनेका छन्। बीमितको रकम भुक्तानीका लागि सरकार, बीमा समिति र बीमा कम्पनीहरू कोरोना बीमितहरूबाट पन्छिन खोज्ने प्रवृत्तिबाट बीमितहरू भने दुखी छन्। न्यूज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। तराईका जिल्लाहरू डुबानको चपेटामा पर्दा पहाडी जिल्लाहरू पहिरोको मारमा परेका छन्। देशभर धनजनको क्षति हरेक दिन बढ्दै गर्दा अविरल वर्षा रोकिने कुनै सङ्केत छैन। कतिपय स्थानमा सजगता अपनाउँदा पनि क्षति बढी भएका छन् भने धेरै स्थानमा पुलहरू र सडकमा क्षति पुग्दा आवागमन समेत ठप्प बनेको छ। एक रिपोर्ट। विराटनगर भएर बग्ने सिङ्गिया खोलामा बाढीको बहाव बढ्दै गएपछि वडा नम्बर 1, 2, 7 र 8 का 50 सुकुम्बासी बस्तीमा पानी पसेको छ। मोरङ जिल्ला भएर बग्ने ठुला ठुला खोलाहरू चिसाङ, लोहन्द्र, खदम, सिङ्गिया, केसलिया, गछिया लगायत 10वटा खोलामा आउने बाढीले वर्षेनी क्षति गर्दै आएका छन्। विस्थापितहरूलाई नजिकैको विद्यालय तथा सुरक्षित स्थानमा राखिएको मोरङका प्रमुख जिल्लाधिकारी कोसरी निरौलाले बताए। त्यस्तै बाजुरा जिल्लामा शुक्रबारसम्म 1125 घरधुरी पहिरोका कारण जोखिममा परेका छन्। पहिरो र बाढीले सबैभन्दा बढी क्षति गौमूल गाउँपालिकामा परेको छ, जहाँ 541 घरधुरी जोखिममा छन्। पहिरोमा परि बुढी नन्दामा 1 को मृत्यु भएको छ भने त्रिवेणीका 1 जना बेपत्ता भएका छन्। यता अविरल वर्षाका कारण उदयपुरको त्रियुगा नदीमा पानीको बहाव बढेसँगै चौदण्डीगढी नगरपालिका 5 मा 12 वर्षदेखि निर्माणाधीन सिंचाई आयोजना र बेलही जोड्ने त्रियुगा नदीको पुल भत्किएको छ। उता पर्साको 14वटा स्थानीय तहहरूमध्ये अधिकांश स्थानीय पालिकाहरू डुबानमा परेका छन्। आदर्शनगर क्षेत्रमा रहेका पसलहरूभित्र पानी पसेर व्यापारीहरूको सामान नष्ट गरेको छ भने जिल्लाको प्रशासनिक निकाय जिल्ला प्रशासन कार्यालय पर्सा पनि डुबानमा परेको छ। हामीले घर के एक बार पीछे डाँड भर पानी चलता, ऐसे 3 दिन से बारिश होता, सबके दिखते बा, सबको जान पे आते बा, खतरे बा। त्यस्तै चितवनको नारायणगढ मुङ्लिन सडक खण्डमा पहिरो पन्छाएसँगै अलपत्र यात्रुहरू गन्तव्यतर्फ लाग्न थालेका छन्। 3 दिनदेखि अलपत्र यात्रुहरूलाई एकतर्फी बाटो खुलाएर गन्तव्यतर्फ पठाइएको चितवन प्रहरीले जनाएको छ। यस सडक खण्डमा लगातार पहिरो गएपछि नारायणगढतर्फ आउने सवारी साधनलाई मुङ्लिन र मुङ्लिनतर्फ जाने सवारी साधनलाई जुगेडीमा रोकिएको थियो। सेती दोभानमा ठुलो पहिरो गएको र दासढुङ्गा नजिक ठुलो ढुङ्गा खसेकोले दुईतर्फी खुल्न अझै समय लाग्ने प्रहरीले जानकारी दिएको छ। त्यस्तै पहिरोमा परेर हराइरहेको राप्ती 12 बाक्राङका 3 जना अझैसम्म फेला परेका छैनन्। चितवनमा हालसम्म 2 जनाको बाढी पहिरोमा परि ज्यान गएको छ। उता रौतहटको सदरमुकाम गौर र दुर्गा भगवती गाउँपालिकामा स्थानीय बकैया तथा झाँज खोलाको पानी पसेको छ। बागमती नदीको बहाव कम भए तापनि झाँज र बकैयाले नहर काटेर गएपछि बस्ती डुबानमा परेको हो। यस्तै बाराको निजगढ नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9 का सयौं घरहरू डुबानमा परेका छन्। शुक्रबार रातिदेखि परेको निरन्तरको वर्षाका कारण शनिबार बिहान आएको बाढी मूल गेटबाट पसेपछि इलाका प्रहरी कार्यालय निजगढ डुबानमा परेको छ। बाढीले डुबानमा परेपछि प्रहरी हिरासतमा रहेका 4 जना थुनुवा र हतियार बाहिर पठाइएको छ। डुबानमा छन् सबै चौकी पुरा कम्मर पानी छ, पुरै चौकी डुबानमा छ। यतातिर पसलहरूतिर सबै पसेर सामानहरू झिकिरहेछ, यतातिर सबै घरहरूतिर पसिरहेको नि उता पर्खालहरू झरेको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिकाको जवाङ खोलामा आएको पहिरोमा परि 2 जनाको ज्यान गएको छ। धादिङमा पहिरोले ट्रक पुरिँदा 2 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। पृथ्वी राजमार्गको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 10 मा खसेको पहिरोले 4वटा गाडीमा क्षति पुगेको छ। न्युज 24 का लागि जिल्ला ब्युरोको सहयोगमा तयार पारेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। देशभर जारी अविरल वर्षाका कारण विभिन्न स्थानमा जनधनको क्षति हुने क्रम बढेको छ। तनहुमा पनि निरन्तरको वर्षाले पृथ्वी राजमार्गमा पारेको असर
पछि छाब्दी खोलामा आएको बाढीले पक्की पुल नै बगाउँदा दक्षिण भेगका आधा दर्जनभन्दा बढी स्थानीय तहका बासिन्दाको सदरमुकाम दमौलीसँग सम्पर्क टुटेको छ। विकासमा पछि परेकोले तनहुको कर्णाली भनेर चिनिने दक्षिण भेगका जनताहरू पुल बगाएपछि स्वास्थ्य सेवा, यातायात र खाद्यान्न लगायतका समस्याको चपेटामा पर्ने खतरा बढेको छ। एक रिपोर्ट। तनहुको ब्यास नगरपालिका स्थित छाब्दी खोलामा आएको बाढीले वडा नम्बर 1 र 13लाई जोड्ने पक्की पुल बगाएपछि जिल्लाको दक्षिणी भेगका बासिन्दाको सदरमुकाम दमौलीसँग सहज पहुँच टुटेको छ। अविरल वर्षापछि बुधबार राति आएको बाढीले पुल भत्काएपछि बेलबास, पोखरी भन्ज्याङ, बेनीकोट, गुदी, मासदी, धरमपानी, छिपछिपे लगायत देवघाट र बन्दीपुर गाउँपालिकाका ग्रामीण क्षेत्रका बासिन्दाको आवत जावत ठप्प भएको छ। बाढीले पुल भत्काएपछि सदरमुकामसँग जोडिने बुद्धसिंह मोटरमार्ग, केशवटार मोटरमार्ग र यस अन्तर्गतका भित्री ग्रामीण सडक पूर्ण रूपमा बन्द भएका छन्। पुल बगाएसँगै बजार आवत जावतसँगै उत्पादित कृषि उपजको बजारीकरण, स्वास्थ्य उपचार सेवा, यातायात, खाद्यान्न लगायत सेवा सुविधाबाट वञ्चित हुनु परेको स्थानीय ताराप्रसाद घिमिरेको दुखेसो छ। मान्छेहरू धेरै बस्ती छ हैन, यिनीहरूलाई आवत जावत पनि भयो, खाद्यान्नका सामानहरू भयो हैन, अनि यिनीहरू विभिन्न पेसाहरू गर्छन् तल, जस्तै भैँसी फारमहरू, गाई फारमहरू, कुखुरा फारमहरू धेरै छन् कि तल, तरकारीका फारमहरू सबै बजार ल्याउने तलबाट, यो पनि आवत जावतको लागि बन्द भयो। अहिले त्यहाँका बासिन्दाले जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता आइलागेको छ। दक्षिणी भेगमा धेरै जसो कृषकको बसोबास रहेकाले कृषकले उब्जाएका कृषि उपज बजारमा ल्याएर बेच्न असम्भव भएको कृषकको गुनासो रहेको छ। दही, मही, पनिर यस्ता अब खाद्य पदार्थहरू हैन, यिनका धेरै कुराहरूको हामीलाई समस्या चाहिँ परेको छ। 18 वर्ष अघि बनेको पक्की पुलले गाउँमा ल्याएको विकास पुलसँगै बगेको महसुस स्थानीयवासीको छ। पुल बगेसँगै समग्र दक्षिणी भेगको विकास 18 वर्ष पछाडि धकेलिएको बुद्धसिंह मोटरमार्गका संस्थापक अध्यक्ष एम बहादुर आलेको भनाइ छ। क्षेत्र नम्बर 1 र 2 को चाहिँ दक्षिणी भेगको सबै जनताको सम्पर्क यही पुल थियो। यो चाहिँ पुल गएपछि हाम्रो अब सबै दुधहरू सबै रोकिएर बसेको छ, दुध लान पाएको छैन। निउरो चाहिँ निउरो जलुको अब तामाको सिजन छ, त्यसबाट गरिबहरूले चाहिँ एक छाक टार्नको लागि चाहिँ अब त्यो उपायहरू गरिरहेको थियो। अब त्यो सबै कुरा बन्द भयो। स्थानीयवासीले पुलको पुनर्निर्माणमा तदारुकता देखाउनु पर्ने भन्दै स्थानीय सरकारको ध्यान आकर्षण गराएका छन्। साथै उनीहरूले पुल निर्माणमा प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने भन्दै तनहुको दक्षिणी भेगका बासिन्दामाथि आइपरेको विपत्तिमा गम्भीर बनिदिन समेत आग्रह गरेका छन्। विकास निर्माणमा निकै उपेक्षित रहेको तनहुको दक्षिणी भेगका अधिकांश ग्रामीण बस्तीहरू सेवा र सुविधाको पहुँचबाट पनि टाढा रहेका छन्। 51 फिटको भुवनेश्वर महादेवको मूर्ति स्थापनासँगै पोखरामा नयाँ पर्यटकीय गन्तव्य थपिएको छ। 40 करोडको लागतमा विगत 4 वर्षदेखि थालिएको निर्माण कार्य अन्तिम चरणमा पुगेको निर्माण समितिले जनाएको छ। 4 वर्ष अघि स्थानीय गाउँलेहरूले महायज्ञको आयोजना गरी 6 करोड रुपैयाँ सङ्कलन गरेर मूर्ति स्थापना कार्य सुरु गरेका थिए। पम्दीकोट विशाल महादेव मूर्ति निर्माण तथा पर्यटन प्रवर्धन उपभोक्ता समितिका अध्यक्ष चन्द्रकान्त बरालका अनुसार 20 करोड खर्च भइसकेको यो योजना असोजसम्ममा पुरा गर्ने लक्ष्य लिएको छ। 20 करोडको काम अझै बाँकी छ, त्योभन्दा पनि बढी होला र विविध कार्यक्रमहरू गर्न धेरै बाँकी छन् र मेन यो मूर्ति परिसरभित्रको जति पनि कार्यहरू हामीले असोज महिनाभित्र सम्पन्न गर्ने हाम्रो टार्गेट छ। त्यहाँसम्म लाग्छ हामी चाहिँ यो माथिको चाहिँ परिसरभित्रको कार्यहरू असोजसम्ममा सम्पन्न गर्छौँ। समुद्र सतहदेखि 1500 मिटर उचाइमा रहेको पुम्दीकोटमा राखिएको भुवनेश्वर महादेवको मूर्ति भारतको मथुरा अष्टधातु जडित फाइबर ग्लासबाट निर्माण गरिएको हो। गरेर जनस्तरबाट जुन काम सुरु गरियो त्यो कामले गर्दा यहाँका जनताहरू धेरै नै प्रभावित भएका छन्। पछिल्लो समय जनप्रतिनिधिहरूले विभिन्न बहानामा बजेट सक्ने होडबाजी चलिरहँदा धेरै स्थानमा भने धार्मिक पर्यटनको दीर्घकालीन पूर्वाधार निर्माणमा रकम जुटाउने कार्यलाई तीव्र बनाएका छन्। अब बिजनेस न्यूज।
बाजुरा जिल्लाका विभिन्न गाउँमा बाख्रा पालनका लागि आधुनिक खोर बनाउने काममा कृषकहरू व्यस्त हुन थालेका छन्। जगन्नाथ गाउँपालिकाका स्थानीय कृषकहरू अहिले आधुनिक बाख्रा गोठ बनाउने अभियानमा जुटेका छन्। खुला ठाउँमा बाख्रा राख्ने र बाख्रा चोरी हुने, जंगली जनावरले आक्रमण गर्ने र फोहोर हुँदा भेडा बाख्रामा रोग लाग्ने गरेकाले भेटनरी अस्पताल तथा विज्ञ केन्द्र बाजुराले बाजुराको 9वटै स्थानीय तहमा आधुनिक खोर कार्यक्रम सञ्चालनमा ल्याएको हो। खोर बनाउँदा भेडा बाख्राको सरसफाईमा सजिलो हुने, रोग व्याधिबाट समेत असर नपर्ने भएकाले यस अभियानमा लागेका स्थानीय भेडा बाख्रा पालक कृषक बताउँछन्। यसअघि परम्परागत रूपमा भेडा बाख्रा पालन गरिएको थियो। अहिले आधुनिक खोर बनेपछि गोठ सफा गर्न सजिलो भएको स्थानीय बताउँछन्। जंगलको ओडारमा राख्दा वन्य जन्तुले खाने, चोरी हुने डर समेत नभएको भन्दै स्थानीय कृषक आधुनिक खोर उपयोगी भएको बताउँछन्। स्थानीय सरकारले आधुनिक खोर निर्माणमा सहयोग गरेको हुँदा सहज भएको कृषकहरूको भनाइ छ। अहिले बाजुराका स्थानीय किसानहरू आफ्नो व्यवसायका लागि सरकारले सहयोग गर्दा खुसी छन्। आधुनिक खोर निर्माणपछि स्थानीय कृषकहरू बाख्रा पालन व्यवसायमा थप आकर्षित भएका छन्। सरकारले ठूला र महत्त्वकांक्षी राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा ल्याएको वर्षौं बितिसक्दा पनि पूरा हुन सकेका छैनन्। बजेटमा राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट बढाए पनि खर्च हुन नसक्दा आयोजनाहरू राजनीतिक नारा र कार्यक्रममा मात्र सीमित बन्न पुगे। आयोजनाको कार्यान्वयन पक्ष र अनुगमन हुन नसक्दा आयोजनाहरूको प्रगति निराशाजनक भएको छ। एक रिपोर्ट। सरकारले प्रत्येक वर्ष राष्ट्रिय गौरवका आयोजनामा खर्च बढाउने गरी कार्यविधि बनाए पनि खर्चको स्थिति भने प्रत्येक वर्ष घट्दा प्रगति निराशाजनक भएको हो। चालू आर्थिक वर्ष 2077 र 78 को 11 महिना अवधिमा राष्ट्रिय गौरवका आयोजनाको औसत बजेट खर्च 38% मात्रै छ। ठूला र राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनमा ढिलासुस्ती हुन नदिन भन्दै यी आयोजनाको अनुगमन र निरीक्षणको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिए पनि आयोजनाहरूको प्रगति हुन सकेन। हाल सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजना मध्ये अधिकांशको बजेट खर्च 50% भन्दा कम छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले आयोजनाको अनुगमन निरीक्षण नहुने र आयोजना प्रमुखलाई जिम्मेवार बनाउन नसक्दा परियोजनाहरूको प्रगति निराशाजनक भएको बताए। हाल सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चालू आर्थिक वर्षमा 4 अर्ब 72 करोड 50 लाख रुपैयाँ बराबरको बजेट छुट्याइएकोमा 91 करोड 40 लाख रुपैयाँ खर्च। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चालू आर्थिक वर्षमा 10 अर्ब 75 करोड बराबर बजेट छुट्याइएकोमा 50 करोड रुपैयाँ खर्च। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चालू आर्थिक वर्षमा 50 करोड रुपैयाँ बराबरको बजेट छुट्याइएकोमा 35 करोड रुपैयाँ खर्च। पशुपति क्षेत्र विकास कोष चालू आर्थिक वर्षमा 66 करोड रुपैयाँ बजेट छुट्याइएकोमा 65 करोड 49 लाख रुपैयाँ खर्च। लुम्बिनी विकास कोष चालू आर्थिक वर्षमा 1 अर्ब रुपैयाँ बजेट छुट्याइएकोमा 55 करोड 37 लाख रुपैयाँ बराबर खर्च। बुढी गण्डकी जलविद्युत आयोजना चालू आर्थिक वर्षमा 8 अर्ब 1 करोड 14 लाख रुपैयाँ बजेट छुट्याइएकोमा 1 अर्ब 60 करोड 65 लाख रुपैयाँ खर्च। माथिल्लो तामाकोशी जलविद्युत आयोजना चालू आर्थिक वर्षमा 1 अर्ब रुपैयाँ बजेट छुट्याइएकोमा 50 करोड रुपैयाँ बजेट खर्च। बबई सिंचाई आयोजना चालू आर्थिक वर्षमा 1 अर्ब 49 करोड 91 लाख रुपैयाँ बजेट छुट्याइएकोमा 1 अर्ब 7 करोड बजेट खर्च। महाकाली सिंचाई आयोजना चालू आर्थिक वर्षमा 43 करोड 73 लाख रुपैयाँ बजेट छुट्याइएकोमा 41 करोड 86 लाख रुपैयाँ बजेट खर्च। सिक्टा सिंचाई आयोजना चालू आर्थिक वर्षमा 1 अर्ब 55 करोड रुपैयाँ बजेट छुट्याइएकोमा 87 करोड 74 लाख रुपैयाँ बजेट खर्च। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइभ पै हात हुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग क्लब न्युरोड टिम एनआरटीले 2 अफ्रिकन खेलाडीलाई अनुबन्धित गरेको छ।
एनआरटीले शनिबार पत्रकार सम्मेलन गर्दै मोसुके ओलोमो र स्टेफेन समीरलाई अनुबन्धित गरिएको जनाएको छ। 4 पटकको च्याम्पियन एनआरटीले नयाँ सिजनको ए डिभिजन लिगका लागि मोसुके र स्टेफेनलाई अनुबन्ध गरेको हो। क्लबले दुवै खेलाडीलाई सार्वजनिक समेत गरेको छ। त्यस्तै एनआरटीले टिमको मुख्य प्रशिक्षकमा राजु काजिस्वाक्यलाई निरन्तरता दिएको छ। एनआरटीले 4 विदेशी खेलाडी राख्न पाउने कोटा अन्तर्गत 2 खेलाडीसँग सम्झौता गरिएको जनाएको छ। अहिले हामीले 6-7 महिनाको लागि नै गरेका छौँ, उहाँहरूलाई 8 महिनासम्म पनि जान सक्ने भन्ने हिसाबले गरेका छौँ। यो भोलि अब बिचमा डिस्टर्बेन्स भएर फेरि लम्बे पनि के गर्ने, क्लबले मात्र आर्थिक भार थाम्न सक्ने अवस्था होइन, भोलि सर्ट भए पनि त्यही अनुसार गर्ने भनेर हामी त्यस्तो किसिमले सम्झौता गरेका छौँ। उहाँहरू चाहिँ राजी हुनुभएको छ। एनी हाउ उहाँलाई पनि खेलेरै बस्नु छ। त्यस्तै एनआरटीका मुख्य प्रशिक्षक साक्यले लिगमा उत्कृष्ट प्रदर्शन गर्ने बताए। प्रशिक्षक श्रेष्ठले 2 खेलाडीलाई अनुबन्धित गरेसँगै टिम थप बलियो भएको जिकिर गरे। जुन हाम्रो एनआरटी क्लबले चाहिँ अहिले चाहिँ हाम्रो जुन विदेशी प्लेयरलाई चाहिँ हामीले आज अनुबन्धन गरेछौँ, त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। किनभने हालसालको एनएसएलको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अहिलेसम्म विदेशी प्लेयरमा यो 2टा प्लेयर चाहिँ हामीले उत्कृष्ट देखेका छौँ। हेर्दै जाउँ भोलि एनआरटीमा अब त्यो उत्कृष्ट खेल्छ कि खेल्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई विश्वास छ त्यो राम्रो खेल्छ र यसपालिको शहीद स्मारक लिगमा चाहिँ हामीले लास्ट इयरको भन्दा पनि राम्रो चाहिँ पर्फर्मेन्स दिन्छौँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। यस वर्षको ए डिभिजन लिग असोज 3 गतेबाट सुरु हुँदैछ। एन्फाका अध्यक्ष कर्मछिरिङ शेर्पाले मफसल लगायत केन्द्रको लिगलाई व्यवस्थित तवरले सम्पन्न गर्न त्यही अनुसारको टाइसिट तयार गरेको जानकारी दिए। फुटबल क्षेत्रको विकासका लागि सरकारसँग सहयोग गर्न आग्रह गरेको र सरकारले केही रकम छुट्याएको समेत अध्यक्ष शेर्पाले जानकारी गराए। अन्डर 16 र अन्डर 18 को टिम आफ्नै हुने, त्यस्तै रिजर्भ टिम पनि आफ्नै हुने किसिमले चाहिँ अहिले चाहिँ क्लबहरू पनि तयारी अवस्थामा भएको छ र त्यसको लागि हामीले नेपाल सरकारसँग पनि करिब 4 वर्षको लागि विशेष सहयोग गर्नुपर्छ भनेर हामीले सरकारसँग माग गरेको थियौँ। मिडफिल्डर मोसुके र फरवार्डर स्टेफेनले नेपाल सुपर लिग एनएसएल काठमाडौँ रेजर्स एएफसीबाट खेलेका थिए। काठमाडौँलाई उपाधि दिलाउन दुवै टिमले उत्कृष्ट प्रदर्शन गरेका थिए। मोसुके एनएसएलको सर्वाधिक गोलकर्ता पनि बनेका थिए। एनआरटीले 2017, 2019, 2035 र 2052 सालमा लिगको उपाधि जितेको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अदालतको फैसला अघि हस्ताक्षर फिर्ता नलिनेहरूलाई एमालेले कारबाही गर्ने निर्वाचनमा जुट्न केन्द्रीय सदस्यहरूलाई निर्देशन। जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। निर्धारित मितिमै महाधिवेशन गर्ने तयारी गर्न कांग्रेस सभापति देउबाको निर्देशन। महाधिवेशन नगरेर कलङ्कको टीका नलगाउने भनाई। कुनै पनि हालतमा महाधिवेशन समयमा गराउँछु। कोरोना बिमा दामी भुक्तानी रकम 7 अर्ब नाग्यो। भुक्तानी रकम माग गर्दै बिमा कम्पनी र समिति अर्थ मन्त्रालय गुहार्दै। सरकारले चाहिँ निकासा दिनुपर्छ र पीडितहरूले सकेसम्म छिटो भुक्तानी पाउनुपर्छ। राष्ट्रिय गौरवको आयोजनाको प्रगति निराशाजनक। आयोजनाहरूको अनुगमन निरीक्षण नहुँदा कार्यान्वयन पक्ष फितलो। 50% भन्दा कम खर्च। र युरोपेली च्याम्पियनसिप अन्तर्गत शनिबार 2 खेल हुँदै पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क तथा युक्रेन र इङ्ल्यान्ड पनि भिड्दै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, वैदेशिक रोजगारीको क्रममा हुने ठगी कसको कमजोरी हो? रोजगारीमा जानेहरूको चेतनामा कमी हो भन्नेले तालीमा र सरकारी नीतिको कमजोरी हो भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। साथै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।